all the way from Dabhauli. ए दिदी कहाँ हिँड्दै हुनुहुन्छ हिँड्दै हुनुहुन्छ यार, बाटो हेरौँ न बाटो. सुनेस गाइज, भोलि चाहिँ विश्वकर्मा पूजा है, हल्का राइडमा यस्तो गइदिउँ न चिल पारामा. पेट्रोल हल्का कबाडी परेछ क्या, त्यही भएर हल्का बाइकको साउन्डै अलिक फरक भइरहेछ, तानि नै रहेको छैन क्या. ओहो गाइज यार, लास्ट मन दुखिरहेछ यार, कसमको गीत सुनिरहेको छु होइन, लास्टै मन छुने गीतहरू बजिरहेछ है, नपरेको लभ पनि ब्रेकअप भयो जस्तो भइरह. वाओ जियो रे बाहुबली, तुम्हारी कसम क्योंकि तुम ही हो. गाइज अब चाहिँ पानी, वाममा यो बाइकको टायर कति पातलो हो यार, आफ्नो मोटो भएर होला नि अर्को पातलो देखेको है, कस्तो पानी पर्ने भयो त यार, थोडा अफरोडिङ हो क्या अब एङ्कर, थोडा नै यहाँ त लग रहा है कि बहुत सारा हुनेवाला है. यस्ता यस्ता त कति हुलियो हुलियो आएछ. होइन केटा, अफ रोडिङ इज नट फाइन एस हु द फुट सेज होइन. लगाइस है हल्का चिल पारामा जाउँ, चिल यो पम्पको हल्का पेट्रोल अलिकति मलाई मजा लागेन है गाइज, अलि राम्रो हालौँ है गाइज तेलहरू. इभिनिङ राइड भइरहेछ है हाम्रो. गाइज भोलि चाहिँ विश्वकर्मा पूजा है, सो तपाईँहरू पनि आफ्नो साधनलाई एकदम माया गर्नुहोला, एकदम केयर गर्नुहोला है, जे भए पनि जब सबै कुराले धोका दिन्छ नि तै पनि यसले धोका दिइरहेको हुँदैन के, त्यो यसलाई चाहिँ माया गर्नुपर्छ है. यो नै एउटा यस्तो चिज हो जसले चाहिँ तपाईँहरूको हरेक दुःख सुखमा साथ दिन्छ क्या. ल मानौँ न बिरामी पर्नुभयो तुक्का तु, यसले तपाईँलाई हस्पिटल पुऱ्याइदिन्छ होइन, तर्काइसक्यो लिन जान पाइयो, गर्लफ्रेन्ड भेट्नु छ पुऱ्याइदिन्छ, सबै काम मान्छ कि यसले क्या तपाईँले भनेको है. यो मात्रै एउटा चिज हो जुन बोल्न पनि बोल्छ है गाइज, कसरी बोल्छ भने साइलेन्सर छ नि त, पड्किन्छ नि त गाइज होइन, यसले तपाईँको हरेक फिलिङहरू एक्सप्रेस गर्छ क्या. तपाईँहरू बोल्नुहुन्न, तपाईँहरूको मनमा धेरै पीडा छ, तर तपाईँहरूको बाइकले नि तपाईँहरूको मनको हरेक पीडाहरू खोलिदिन्छ क्या होइन. सो अलवेज लभ युर बाइक, अनि जे छ तपाईँसँग होइन, स्कुटर होस्, बाइक होस्, गाडी होस्, कार होस्, जेसुकै होस्, तर जे चिजले तपाईँलाई चाहिँ एकदम धेरै माया दिइरहेछ नि त्यो चिजलाई चाहिँ कहिले पनि छोड्नु हुँदैन क्या होइन. यस्तो ब्लाइन्ड टर्निङमा कहिले पनि हाल्नु हुँदैन है, मैले उताबाट हेरिसकेँ अब चाहिँ हाल, मैले हाल्न मिल्यो क्या है. अनि तपाईँहरूको बाइक कति सिसी छ, पावर कस्तो छ, ओभरटेक गर्न सक्छ कि सक्दैन, क्लच गियर एक्सलेटर कस्तो छ, कन्डिसन कस्तो छ, हाल्न भ्याइन्छ कि भ्याइन्न, डिस्टेन्स कति छ अगाडि पछाडि होइन, हेरेर मात्र ओभरटेक गर्नु होला है. बाँच्नु पऱ्यो क्या गाइज, राइड गर्ने हो तर सेफ वेमा क्या होइन, होइन जल्नेलाई जलाऊँ न, जल्नेलाई जलाम एनएस200 चलाऊँ भयङ्कर है. सो अलवेज फलो ट्राफिक रुल्स है, धेरै स्पिड कुदेर के छ र यार, धेरै स्पिड कुद्यो भने हरेक ठाउँ छिटो जान्छ क्या, तर बिस्तारै जानुभयो भने नि, बिस्तारै जानुभयो भने के हुन्छ भने हरेक ठाउँको यस्तो सिनहरू हेर्दै वातावरण बुझ्दै हिँड्न पायो नि त तपाईँहरू. सो छिटो जानुमा नि बेफाइदै छ क्या, कुदाउनु त म पनि कुदाउँछु है, तर त्यतिखेर मनमा अनेक कुराहरू खेलिरहेको हुन्छ क्या होइन. त्यो यार भोलि विश्वकर्मा पूजा हो, सबैजनालाई विश्वकर्मा पूजाको हार्दिक मङ्गलमय शुभकामना, सबैको गाडी घोडाले सधैँभरि साथ दिउन् र तपाईँहरूले पनि आफ्नो गाडी घोडालाई सधैँभरि साथ दिउन् है, म त्यही भन्न चाहन्छु होइन. आजको राइड चाहिँ हाम्रो घाँस कसम हुनेवाला छ, अनि कहिले पनि अरूले कुदायो भनेर उसकै पछि पछि नकुदिहाल्नु होइन, किनकि तपाईँहरू यदि भर्खर बाइक झिक्नु भएको छ भने हो पिकअप हुन्छ, तपाईँहरूलाई जित्न मन लाग्छ, मेरो नयाँ बाइक हो म नि गर्छु म नि कुदाउँछु भन्ने मन हुन्छ, तर जबसम्म तपाईँहरू एक्सपिरियन्स हुनुहुन्न नि त्यतिखेरसम्म चाहिँ एटलिस्ट मनलाई थामेर गर्नु होला क्या,
होइन, किनकि तपाईँहरूको बुवा आमाले कति मायाले तपाईँहरूलाई तपाईँहरूको चाहना पुरा गर्दै गयो नि त बाइक किनिदिएर, कि त उस्तै भएर तपाईँले कमाएर किन्नुभएको होला, तर धेरै खर्चहरू जोगाएर होइन सेभिङ गरेर तपाईँहरूले किन्नु भएको छ नि त। सो आखिर ज्यानभन्दा प्यारो त केही पनि छैन हो, तर पनि तपाईँहरूको माया लाग्दो चिज हो नि त आफ्नो बाइक भनेको, कम माया हुन्छ। मेरो जिन्दगीको पहिलो माया फुटबल हो है, किनकि मलाई फुटबल लास्टै मन पर्थ्यो होइन, लास्टै खेल्थेँ म गेम्स, अनि त्यसपछि जो फुटबलपछि बाइक पनि आयो मेरो लाइफमा, अनि बाइक आएपछि जिन्दगी अझै धेरै फरक भयो होइन। होला म बाटो हिँड्न छोडिसकेँ होइन, आजभोलि जहाँ गयो नि बाइक साइकलहरूमा हिँड्छु, तर चाहिँ धेरै मजा चाहिँ मलाई दिलाएको छ क्या बाइकले है, धेरै ठाउँ एक्सप्लोर गराएको छ मलाई होइन। पिकअप हेर्नु न पिकअप, मासल्ला। अनि हेलमेट लाउँदा जहिले पनि क्लिप लाउनु होला है, क्लिप लाउनु नबिर्सिनु होला, आज त मैले लगाएको छु है गाइज। अनि बाटोहरूमा के जहाँनिर यस्तो माटोहरू हुन्छ नि, प्रायःजस्तो त्यस्तो ठाउँहरू कटाएर चलाउनु के, अलिक बेटर कन्ट्रोल, अलिक बेटर ग्रिपहरू बस्छ क्या होइन, माटोहरूमा फ्रिक्सन अलिक कम हुन्छ नि त है, यसो हल्का ख्याल गर्नु होला। अनि यस्तो तपाईँहरू भ्लग गर्दै हुनुहुन्छ, आई नो यु आर भ्लगिङ होइन, तर तपाईँहरूको क्यामेरा क्वालिटी चाहिँ यो डस्ट यो पोल्युसनले गर्दा अनि अलिकति घटेर आउँछ क्या, सो त्यही भएर बेला बेलामा जब धुलोवाला ठाउँहरू आउँछ नि त्यस्तो यस्तो ठाउँमा हल्का पासलाइट पनि बालिदिनु कि, लाइक हामीलाई पहिला जान दिउँ भन्ने हिसाबले, यदि तपाईँ भ्याउनुहुन्छ भने है, भ्याउनुहुन्न भने अगाडिकै गाडीलाई जान दिने हो क्या। अनि अर्को कुरा के भन्दै थियो भने, जब यो डस्टहरूको ठाउँमा आउँछ नि, तपाईँको क्यामेराको लेन्स फोहोर भइसकेको छ कि, अनि मैले अहिले पुस्छु ल, हो यसरी नै हो यसरी नै तपाईँहरू पुस्न सक्नुहुन्छ क्या, एटलिस्ट पुस्यो भने चाहिँ के हुन्छ भने सफा भयो नि त।